साथीहरू नमस्ते। आज हामी क्लास 8 को बोर्ड परीक्षामा सोधिएको प्रश्न सोल्भ गर्नेछौँ। म्याथ विषय रहेछ है, म्याथ अनिवार्य गणित विषयको हैन, कक्षा 8 को अनिवार्य गणित जुन कि बोर्ड परीक्षामा सोधिन्छ क्वेसनहरू हैन। यसको प्राय सेट्सहरू पनि पाइँदैनन् बजारतिर र पाए पनि खासै त्यो इफेक्टिभ हुँदैन हैन। जस यो चाहिँ कुनै एउटा पालिकामा सोधिसकेको प्रश्न हो, पालिकाको नाम चाहिँ देखाउन मिलेन है। सो म धेरै टाइम वेस्ट नगर्दै हैन, कसरी हिसाब गर्ने सबै पुरै हिसाब छ मतिर, पुरै क्वेसन छ हैन। कसरी गर्ने त्यो बिस्तारै म तपाईलाई एक एक गर्दै सिकाउँदै जानेछु। भिडियो लामो हुनेछन् है, बिस्तारै तपाई पनि बस्नुस् मसँगै अनि हिसाब गर्न सुरु गर्नुस् है। है त भाइ बहिनीहरू, हेरौँ पहिलो क्वेसन रहेछन्, भन्दैछन् फ्रम द फिगर एलोङ साइड हैन, व्हाट इज द रिलेसन बिट्विन सेट ए एन्ड सेट बी हैन। यो जुन सेट ए छ नि एउटा हैन, र अर्को यो सेट ए छ र सेट बी जुन छ हैन, त्रिभुज के रिलेसन छ भन्दैछन् हैन। यो स्यारोड गरेर छ नि त्यो भागमा हैन, हो यो के भाग भयो सेटमा त भन्नु भाइ बहिनीहरू हैन। सँगै को भेन चित्र हैन हेरेर समूह ए र समूह बी को सम्बन्ध लेख्नुहोस् भन्दैछन् है। कस्तो सम्बन्ध छन् है। सो हामी पक्कै पनि पढेको कुरा हो हैन। म थोरै रिभाइज गर्न चाहे, भिडियो लामो हुन्छ, त्यही भएर आरामले बस्नुस् र पढ्नुस् है। कस्तो भन्दाखेरि यो एउटा ए सेट भयो, अर्को बी सेट भयो भने नि हैन, हो यदि यो मानौ पुरैमा है, पुरै ए र बी दुवैमा छाया गइरहेछ भने नि यस्तोले चाहिँ हामीले ए युनियन बी भन्छौँ है। सो यसको एन्सर के हुने भयो, 1 को एक एन्सर ए युनियन बी हुने भयो एन्सर। बुझ्नुभयो कुरा है। यदि मानौँ के भन्छ, यदि हामीले प्रश्न थोरै चेन्ज गरियो हैन, यदि मानौँ यस्तो प्रश्न दिएको छ हैन, र मानव छाया जुन छ त्यो यहाँ मात्र दिएको छ हो भने यस्तो अवस्थामा ए इन्टरसेक्सन बी हुन्छन् है। सो पक्कै पनि बुझ्नुभयो होला 1 को हैन। अब हामी बी नम्बरमा लाग्छौँ है। म चाहिँ यो इरेज गरेँ है त, ल पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरू। यदि बुझ्नु भएन भने हैन, हाम्रो ग्रुप छ व्हाट्सएप ग्रुप, लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ हैन, त्यो ग्रुप जोइन गर्नु होला है। र हामी तपाईले नजाने क्वेसन हैन सोध्नु होला है। ल हेर्नुस्, अरु क्वेसन हेर्नु, यहाँ भन्दैछन् इफ एक्स इज 2 4 6 8 हैन, राइट एनी वान सबसेट अफ एक्स हैन, कुनै एउटा सबसेट लेख्न भन्दैछन् है। नेपाली पनि पढौँ। यदि एक्स बराबर यति भए हैन, यसको कुनै एउटा उपसमूह लेख्नुहोस् भन्दैछ, उपसमूह भन्दैछन् है, सबसेट भन्दैछन्। सो भाइ बहिनीहरू हैन, हामीले पढेको छौँ हैन, के हो त उपसमूह भनेको हैन। सबसेट भनेको के हो थोरै रिभाइज गरौँ है। जस्तै मैले भने हैन, यो तिम्रो एउटा स्कुल हो हैन। सो स्कुलको हरेक कक्षाको के भयो एउटा, जस्तै यो मानौ क्लास 1 भयो, यो क्लास 2 भयो, क्लास 3 भयो हैन। सो यो क्लास 1 2 3 के भयो, यो बेग्ला बेग्लै उपसमूहहरू भयो है। सो उपसमूह भन्ने कस्तो भन्दाखेरि नि, कुनै एउटा ठुलो सेट छ हैन, ठुलो सेट छ हैन, ए ई आई ओ यू हैन, यो भवल लेटरको सेट भयो एउटा हैन। सो यो सेटबाट केही एलिमेन्टहरू उठाएर एउटा सानो सेट बनाएँ भने नि, जस्तै यसबाट मैले ए र आई उठाएँ हैन, एउटा समूह बनाएँ ए र आई उठाएर, सो यो एउटा के भयो, उपसमूह अथवा सबसेट भयो क्या। सो हामीले यो यही कुनै एउटा लेख्न भन्दैछन् हैन, धेरै हुन सक्छ तर एउटा मात्रै लेख्न भन्दैछ हामीलाई हैन। सो कुनको 2 4 6 8 को कुनै एउटा बनाइदिनु सबसेट एउटा, के नाम राख्नु सेटको सबैले, सबको नाम मैले एस राखेँ हैन, एस बराबर 2 4 6 8 छ, कुनै एउटा लिइहाल्नुहोस् त्यसमा, ल 2 लिए 4 लिए भइगयो। बुझ्नुभयो कुरा। अनि यदि यस्तो भएन भने तपाईँको लिन मन लाग्यो, एस बराबर 4 पनि लेखिदियो भने भइहाल्छ अनि जे लेखे पनि भयो, ए बराबर लेखे पनि भयो, ए बराबर 6, यो पनि के भयो एउटा सबसेट भयो हैन, उपसमूह भयो। सो पक्कै पनि बुझ्नुभयो होला। ल त्यसैले अरु क्वेसन रहेछन् 2 को ए मा हैन, के भन्दैछन्, राइट द रेसियो अफ 10 केजी एन्ड 15 केजी हैन, 10 केजी र 15 केजी को अनुपात लेख्नुहोस् भन्दैछन् है। अनुपात के लेख्नु भन्दैछन्, अनुपात। अनुपातलाई के भन्छ इङ्ग्लिसमा, रेसियो भन्छन् है। सो कसरी लेख्नु भन्दाखेरि अनुपात भने, अनुपात भन्नुस् या रेसियो भन्नुस् हैन, कसरी लेखिन्छ हैन, त्यो कुरा थोरै ध्यान दिनुस् हैन। अनुपात भन्नु या रेसियो भन्नु एउटै कुरा हो हैन। कसरी लेख्ने,
पहिलो कुरा ध्यान दिनुपर्छ यसमा हामी जहिले पनि हाम्रो यो जुन युनिट छ नि युनिट हैन त्यो दुइटै सेम हुनु पर्यो दुवैमा केजी केजी छ हेर्न सक्नुहुन्छ हैन यो पनि केजी छ यो पनि केजी छ सो यो पक्कै पनि सेमै भयो हैन सिम्पली गरिदियो हुन्छ केही गर्नु पर्दैन सिधै लेख्ने के लेख्नु भन्दाखेरि नि रेसियो बराबर यसरी लेखेको हुन्छ एकमा क्वेसन छ धेरै टाइम लिँदैन मैले हैन रेसियो बराबर 10 केजी भागा 15 केजी गर्नुस् हैन त्यसमा केजी केजी क्यान्सल आउट हुन्छन् हैन बाँकी 10 र 15 बच्यो यसलाई क्यान्सल गर्नुस् भागा दिउन यसलाई 5 ले भागा गर्नुस् त 5 2 मा 10 यो 5 3 15 कति भयो 2 भागा 3 यानी कि 2:3 यो तपाईको रेसियो भयो अनुपात भयो आन्सर भयो सो पक्कै पनि बुझ्नु भयो होला है ल ठीक छ पढ्न मजा आइरहेछ नि भाइ बहिनीहरु हो यसरी मजा लिएर पढ्नुस् के अनि मजा आउँछ पढ्नलाई ल अब क्वेशन हेर्नुस् है बी नम्बरको अब भन्दै छन् इफ प्रिन्सिपल p छ हैन टाइम t छ रेट r छ भने राइट द फर्मुला अफ सिम्पल इन्ट्रेस्ट फर क्याल्कुलेसन अफ i हैन सिम्पल इन्ट्रेस्ट निकाल्न भन्दा साधारण ब्याज है सभा p भए समय t भए ब्याज दर r भए हैन साधारण ब्याजको फर्मुला लेख्नु सूत्र लेख्नु भन्दै छन् है सो नामै सिम्पल इन्ट्रेस्टको फर्मुला छ नि सिम्पल छ क्या हैन यो तपाईहरुले याद गर्नुपर्छ सम्झिनुपर्छ हैन एकदम खासै गाह्रो कुरै हैन यो हैन सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ के भन्छन् तपाईहरुलाई SI बराबर हुन्छन् PTR भागा 100 है बाबु नानीहरु याद गर्नुस् है यो अहिले याद गर्नुभयो भने तपाईलाई यो चाहिँ तपाईलाई क्लास 10 सम्मै काम दिन्छन् है क्लास 10 मा SI चाहिँ हुँदैन कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ चक्रीय ब्याज हुन्छ हैन तर यो नजानिकिन त्यो सम्भव छैन हैन त्यही साधारण कुरा छ याद गर्नु होला त्यसै अरु क्वेशन हेरौं 3 को ए मा रहेछ व्हाट इज द HCF अफ दिस एन्ड दिस हैन मसन निकाल्नु भन्दै छन् हैन कति छ मस त यसको मसन निकाली हेरौं सो तपाईहरुले यदि याद छ भने कसरी निकाल्छ मस हेर्नुस् है मैले इंग्लिशमै लेखे हैन इंग्लिशमा चाहिँ हामीले फर्स्ट टर्म लेख्छौं हैन फर्स्ट टर्म भनेको अर्थ पहिलो के दिएको छ पहिलो त्यो दिएको रहेछ हैन सो x + y को होल स्क्वायर दिएको रहेछ यसलाई हामीले के लेख्न मिल्यो x + y र x + y दुई पल्ट लेख्न मिल्यो अर्को सेकेन्ड टर्म हेरौं सेकेन्ड टर्म हामीले के दिएको रहेछ हैन सेकेन्ड टर्म दिएको रहेछ x² - y²। ल थोरै सम्झिनुस् त यो के को फर्ममा छ हो सही गेस गर्दै हुनुहुन्छ यो तपाईलाई a² - b² फर्ममा छ। यसको फर्मुला के हुन्छ सूत्र के हुन्छ सम्झिनु त हो सही भन्दै हुनुहुन्छ त्यही हेर्नुस् यसको के हुन्छ सूत्र यसको a + b र a - b हुन्छ सूत्र हैन सो यही सूत्र हामी के गर्छौं यसमा प्रयोग गर्छौं र हामी के लेख्नु मिल्छ यसलाई हामीले x + y र x - y लेख्न मिल्छन् पक्कै पनि हैन सो के भयो हाम्रो यसको HCF हैन सो हाम्रो HCF = हुन्छन् हैन पहिला कौन भाग लिने हैन x + y दुटैमा छ हैन सो x + y के भयो सो यहाँ के भयो आन्सर भयो HCF हैन HCF निकाल्न भन्दै छन् सो पक्कै पनि बुझ्नु भयो होला कसरी गरे भनेर हैन ल ठीक छ भाइ बहिनीहरु बुझ्दै हुनुहुन्छ नि प्राय मैले चाहिँ यो जुन छ हाम्रो गभर्नमेन्ट स्कुलको स्टुडेन्टहरु हैन निकै वीक हुन्छ कि तिनीहरुको लागि मैले भिडियो बनाइरहेको छु है सो यो तपाईको साथी छ हैन गभर्नमेन्ट स्कुलबाट तिनीहरुलाई शेयर गरे हुन्छन् हैन कम्प्लिमेन्ट हेरेपछि हैन उनीहरुलाई धेरै आइडिया हुन्छ धेरै हेल्प हुन्छ पक्कै पनि है अरु क्वेशन हेरौं बी नम्बरको भन्दै छन् राइट द कोअर्डिनेट अफ अ पोइन्ट A and B फ्रम द गिभन ग्राफ हैन दिएको ग्राफबाट बिन्दु A र B को निर्देशांक लेख्नुस् भन्दै छन् हैन A र B को कति छ कोअर्डिनेट यो A भयो यो B भयो त्यो लेख्न भन्दै छन् हेर्नुस् है भाइ बहिनीहरु है मैले तपाईको लागि भिडियो बनाइरहेको छु है सो तपाईले भिडियो बुझ्नु एकदम जरुरी छ है भाइ बहिनीहरु कसरी लेख्ने त है थोरै म रिभाइज गर्न चाहे है कोअर्डिनेट लेख्न भन्दै छन् A र B को है तपाई हामीलाई स्कुलमा पढाएको होला सरले पक्कै पनि है यो हाम्रो जस्तो एउटा एक्सिस भयो हैन यो पनि एउटा एक्सिस भयो हैन सो यसलाई हामी मान्नु के भन्छ x एक्सिस मान्छौं यसलाई हामी y एक्सिस मान्छौं भने यो जुन हाम्रो ओरिजिन हुन्छ हैन यसलाई हामी O भन्छौं यो पोइन्टलाई हैन सो हामी यस्तै पढायो होला पक्कै पनि 1 2 3 4 हैन यसरी हैन यसरी हुन्थ्यो लाइन हैन यसरी लाइन हुने गर्छन् है ध्यान दिनु होला सो यसमा कस्तो भन्दाखेरि यो जुन यतापटि गयो एक्स तिर हैन यो चाहिँ तपाईको +1 हैन म प्लस चाहिँ लेखिन मैले सिधै 1 लेखे हैन
यो 1 यो 2 यो 3 यो 4 हैन। यतापट्टि पनि 1 2 3 हुन्छ है। यतापट्टि पनि तलतिर फेरि माइनस हुन्छ, -1 -2 -3 हुन्छन्। त्यसै यतापट्टि पनि -1 -2 -3 हुन्छन्। अब ध्यान दिनु होला, तपाईले पोइन्ट कहाँ दिएको छ, तपाईले पोइन्ट यतातिर दिएको छ हैन हैन। सो माने यदि यो पोइन्टमा कसरी जाने हेर्नुस्, यो पोइन्ट तपाईले जानु छ भने पहिले x मा जानुपर्छ अनि y मा जानुपर्छ हैन। सो पहिले x मा जाने अनि फेरि y मा जाने है। सो हेर्नुस् यो कति ठाउँमा यहाँ 1 2 3 4 सामने आयो यो। अब 4 देखि माथितिर छ हैन, कति माथि छ 4 देखि 1 2 माथि छ हैन, 2 माथि छ। सो कति भयो 4,2 पोइन्ट भयो है। सो यसरी नै गर्ने। अब तपाई गर्न सक्नुहुन्छ मजाले है। हेर्नुस् यहाँ हेर्नुस् फिगरमा यो हाम्रो x एक्सिस भयो हैन, अर्को y छ हैन। सो अब हेर्नुस् ए पोइन्टमा जानको लागि हामीले कति स्टेप x चल्नु पर्छ त हेर्नुस्। यहाँबाट 0 थियो यो 1 2 3 4 5 5 भयो हैन। याद राख्नु होला कतै लेख्नुस् 5 कमा। अब y मा हेर्नुस् कति छ 1 2 3 4। सो 5,4 के भयो यसको एन्सर भयो a को है त। त्यसैगरी b को गर्नु होला। अब तपाईलाई आउँछ होला पक्कै पनि हैन, अब त आइहाल्छ अब हेर्नुस् b मा हेर्नुस् 1 2 3 4 5 6 7 8 8 भयो 1 2 हैन, 2 माथि भयो। सो कति भयो एन्सर 8,2 भयो है। सो पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरु, बुझ्दै हुनुहुन्छ होला है। के गर्नु उताबाट तपाईले बोलेछ म सुन्दिन हैन। ठीक छ, कमेन्ट गर्न सक्नुहुन्छ है बुझ्दै हुनुहुन्छ भने, राम्रो लाग्यो भने ल। अब हेरौँ 4 को ए नम्बर भन्दैछन् राइट अ पेयर अफ अ करस्पोन्डिङ एंगल फ्रम द गिभन फिगर हैन। यो फिगरमा करस्पोन्डिङ एंगल कुन कुन छ त त्यो लेख्न भन्दैछन् है। दिएको चित्रबाट एक जोडा संगत कोण लेख्नुहोस् है। नेपालीमा चाहिँ संगत कोण भन्दो रहेछ करस्पोन्डिङ एंगललाई है। सो संगत कोण लेख्न भन्दैछन्। सो पक्कै पनि भाइ बहिनीहरु तपाईहरु जान्ने हुनुहुन्छ है। सो जान्ने हुनुहुन्छ भने आइहाल्छ तपाईलाई। यदि आउँदैन भने मेरो कुरा सुन्नुस् कसरी निकाल्ला करस्पोन्डिङ एंगल है। करस्पोन्डिङ एंगल भन्नुस् या संगत कोण भन्नुस्। कस्तो हुन्छ भन्दाखेरि नि हामीलाई यस्तो केसमा जहिले पनि दुईवटा प्यारलल लाइन दिएको हुन्छन् है। यस्तोलाई यस्तो सिम्बल भएको लाइन दिएको हुन्छन् हैन। र यसरी यो लाइनलाई केही लाइनले काटे हुन्छन् हैन। सो अब हेर्नुस् करस्पोन्डिङ एंगल भनेको त्यस्तो एंगल हैन, यो लाइनको एकैतिर हुनु पर्यो हैन, र एउटा बाहिर र एउटा भित्र हुनु पर्यो। जस्तै यो लाइनको एकैपल्ट एउटा यो एंगल हामी लिन्छौं र अर्को यो एंगल लिन्छौं। हेर्नुस् त यो दुवै एंगल के छ, यो लाइनको एकैपट्टि छन् र यस लाइनमा एउटा भित्रपट्टि छन् भने एउटा बाहिरपट्टि छन् है। सो यस्तो एंगल के भन्छ करस्पोन्डिङ एंगल भन्छन् हो। अब हेर्नुस् कुन कुन छ करस्पोन्डिङ एंगल, एउटा यो र यो पनि करस्पोन्डिङ छ। त्यसैगरी यो र यो पनि करस्पोन्डिङ छ है। त्यसैगरी अर्को यो र यो पनि के छ करस्पोन्डिङ एंगलहरु हो। सो तपाईलाई करस्पोन्डिङ एंगलको नाम लेख्न भन्दैछन् है। सो यसमा कुन कुन हुन्छ जस्तै कुन लिउँ न एउटा हैन। जस्तै यो र यो मैले लिए करस्पोन्डिङ एंगल। सो नाम लेख्नु पर्न भन्दैछन् हामीलाई। सो के नाम होला यसको भन्नुस् त हो। पक्कै पनि नाम जहिले पनि छेउबाट लिने जसको एंगल हुन्छ त्यसलाई बीचमा राख्नु पर्छ है। सो GH हैन, GH र D इज इक्वल्स टु कुन एंगल यो भयो माथिको हैन। सो EGB यो दुईटै के भयो करस्पोन्डिङ एंगल भयो। करस्पोन्डिङ एंगल के हुन्छन् बराबर हुन्छन्। सो पक्कै पनि बुझ्दै हुनुहुन्छ है ल भाइ बहिनीहरु। अरु रहेछ व्हाट इज द फर्मुला टु फाइन्ड सर्कमफेरेन्स अफ सर्कल हैन। वृत्तको परिधि निकाल्ने सूत्र लेख्नुस् भन्दैछन् है। वृत्तको परिधि भन्दैछन् के हो वृत्त हैन। सर्कल तपाईलाई थाहा छ हामीलाई हैन। यस्तो गोलोलाई के भन्छन् सर्कल भन्छन् हैन। अब यसको सर्कमफेरेन्स यानी कि यसको सूत्र के छ त्यो लेख्न भन्दैछन् है। सो तपाईहरुले पढेछन् कुरा हैन। यो फर्मुला याद गर्नु होला हैन। के छ फर्मुला सूत्र के हुन्छन् 2πr हुन्छन् है। 2πr r के हो r यहाँदेखि लिएको यहाँसम्मको दूरी हो, रेडियस हो है। सो के सूत्र 2πr हुन्छन् है। सो पक्कै पनि बुझ्नु भयो होला ल।
ल भाइ बहिनीहरू हाम्रो ग्रुप 1 सक्यो हामीले हैन। पक्कै पनि सबै बुझ्यो होला। यदि बुझेको छैन भने हैन कुन क्वेसन बुझेनौ ठ्याक्कै त्यो क्वेसनको हैन फोटो खिच्नु होला हैन। स्क्रिनशट लिएर हैन हाम्रो WhatsApp ग्रुप छ। डिस्क्रिप्सनमा लिंक पाउनुहुन्छ ग्रुपको हैन। त्यो ग्रुप जोइन गरेर हैन सर यो क्वेसन मैले बुझिन फेरि बुझाइदिनु भनेपछि म तपाईलाई फेरि यो क्वेसन सिकाइदिने छु है। ध्यान दिनु होला। ल अब हामी ग्रुप बी को सुरु गर्छौं है त भाइ बहिनीहरू। तपाईलाई बोर लागेको छैन नि? ल ठीक छ बोर लागेको छैन भने ल भाइ बहिनीहरू ग्रुप बी सुरु गरेर त है त्यसो भयो ल। 5 को ए मा भन्दैछन् फ्रम द गिभन भेन डायग्राम फाइन्ड द ए युनियन बी एन्ड ए इन्टरसेक्सन बी है। कसरी निकाल्ने ए युनियन बी र इन्टरसेक्सन बी हेर्नुस्। यो फिगरबाट लेख्न भन्दैछन् कि फिगर हेरेर सिधै लेखे पुग्छ। सो मैले अघि नै भनेको थिएँ सुरुमै हैन सुरुको ए मा भनेको थिएँ कि ए एन्ड बी भनेको कति भाग हो यो पुरै भाग हैन पुरै भाग के हो ए युनियन बी हो हैन। सो यसको मेमो लेख्न भन्दैछ फ्रम भेन डायग्राम देखेर हेरेर लेख्न भन्दैछन् हैन। सो सिम्पली के लेखे हुन्छ नि सिम्पली यसरी हैन ए युनियन बी इज इक्वल्स टु के छ त युनियन बी मा हैन। हेर्नुस् जहाँ लेखे पनि भयो त्यो एक लाइन जसले लेखे पनि भयो त्यो फरक पर्दैन है। सो ल आई छ एउटा ओ छ यु छ त्यहाँदेखि ए छ ई छ हैन बी छ सी छ र डी छ हैन। सो यति भयो। अब तपाईहरुलाई मन लागे हैन यसलाई तपाई एरेन्ज गर्न सक्नुहुन्छ हैन। जस्तै ए पछि बी हैन ए अनि बी सी अनि डी भयो हैन डी भयो त्यहाँदेखि ई भयो हैन त्यहाँदेखि आई भयो ओ भयो र यु भयो। यसरी तपाई एरेन्ज गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो इच्छाको कुरा भयो है। त्यसैगरी अर्को रहेछ यसमा ए इन्टरसेक्सन बी निकाल भन्दैछन् के छ इन्टरसेक्सन बी को कुरा हैन। मैले अघि नै भनेको थिएँ कि ए इन्टरसेक्सन बी भनेको के हो कमन भाग हो यो बिचको भाग हो हैन। के छ बिचमा ए र ई छ त्यही भएर सँग के हुन्छन् ए र ई हुन्छन्। सो यति लेखेपछि तपाईको मार्क्स आउँछ। सो बुझ्नु भयो नि पक्कै पनि है सजिलो रहेछ के। हेर्नु भाइ बहिनीहरू यदि तपाईहरु ट्यालेन्टेड हुनुहुन्छ तपाईहरु आइहाल्छन् तर जो विक स्टुडेन्ट छ तिनीहरुलाई एकदम गाह्रो हुन्छ कि त्यही भएर मैले सबै हिसाब गरिदिरहेको छु हैन। सो यदि तपाईको कोही साथीहरु छ हैन विक छ भने साथीहरुलाई शेयर गर्नु होला यो भिडियोज हैन। उनीहरु निकै नै हेल्पफुल हुन्छन् हैन। कम्तीमा एउटा पनि भिडियो हेरेर गयो भने नि यस्तै क्वेसन आयो भने पक्कै पनि गर्न सक्छौ उले के त्यही भएर ल। अर्को बी नम्बरमा हेर्नुस् बी मा भन्दैछन् x बराबर यति छ y बराबर यति छ भने x - y ले भेन डायग्राममा देखाऊ भन्दैछन् हैन। यदि x बराबर यति र y बराबर यति भए x - y लाई भेन चित्रमा देखाउनुहोस्। हेर्नुस् कसरी गर्ने भेन चित्रमा देखाउन भन्दैछन्। दुईटा सेट दिएको छ पहिला दुईटा सेट कोडिहाल्ने यो तपाईको मानौ x भयो हैन अर्को तपाईको यो मानौ y भयो है। सो यसको नाम x यसको नाम y अनि एउटा युनिभर्सल सेट हुन्छ हाम्रो जहिले पनि है। सो यसरी कोर्नुस्। अब हेर्नु होला यो फिगर भर्ने बेलामा हैन ध्यान दिनु होला फिगर जहिले पनि हैन यो बीचबाट हामीले भर्नु पर्ने हुन्छन् है। बीच भनेको अर्थ त्यस्तो भाग जुन के छ x र y मा कमन छ x र y दुईटैमा छन्। सो हेर्नुस् के कुरा x र y दुईटैमा छन् जस्तै हेर्नुस् यो 2 यसमा पनि छ यसमा पनि 2 छ। त्यसैगरी 4 यसमा छ यसमा 4 छन् 6 यसमा छ यसमा 6 छन् हैन। सो 2 4 6 के छ दुईटैमा छ हैन। सो दुईटैमा भएकोले हामीले बीचमा राख्छौं 2 4 6 राख्छौं है। सो बुझ्दै हुनुहुन्छ होला हैन। सो अब यसमा के बाँकी बच्यो x मा। सो x मा माथि रहेको कुरा 1 छन् 3 छन् 5 छन् हैन। सो यो चाहिँ तपाईको 1 3 र 5 यहाँ आउँछन् है। अब हेर्नु सबै आयो हैन 1 देखि 6 सम्म हैन यहाँ छ नि 1 देखि 1 2 3 4 5 6 छ। अब y मा आउँ y मा हाम्रो 2 4 6 भइसक्यो के बाँकी बचे छन् 7। सो यसलाई हामी यहाँ राख्छौं। बुझ्यौ त भाइ बहिनीहरु हो यसरी हामी पहिला भेन डायग्राम बनाउने। अब हामीले भन्दैछन् कि यसमा x - y चाहिँ कुन हो त्यो देखाऊ भन्दैछन् है। भनेको अर्थ छायांकन गर्न भन्दैछन् कि हैन x र y लाई के गर्न भन्दैछन् छायांकन गर्न भन्दैछन् हैन छाया पार्न भन्दैछन् है। सो हेर्नुस् x बाट के गर्ने x बाट एकैछिन हैन यो x बाट के गर्ने y लाई घटाउन भन्दैछन् है। सो ध्यान दिनु होला
सो के बाँच्छ त भन्नु त, हेर्नुहोस् यति छ हाम्रो एक्स होइन, यसबाट के गर्ने वाई भाग घटाइदिने, के बच्छ त यो भाग बच्छ नि त होला होइन र हो। त्यो बचेको भागलाई के भन्छन् छायाङ्कन गर्न भन्दैछन् है। सो के हुने भयो हाम्रो एन्सर यति भाग हुने भयो होइन त बाबु नानीहरू। यति हाम्रो के हुने भयो एक्स माइनस वाई हुने भयो। एक्सबाट हामीले वाई भाग घटाइदिन्छौँ भने के बच्छ त यति बच्छ नि होला पक्कै पनि होइन। सो यो के भयो हाम्रो एक्स माइनस वाई भयो। सो यति तपाईँको मार्क्स आउँछ। पक्कै पनि बुझ्नुभयो है, क्लियर छ कुरा हो। एक्लै एक्लै पढ्ने होइन नि, साथीभाइलाई पनि सेयर गर्ने यो कुराहरू, अनि सिकिन्छ। म्याथ भन्ने विषय आफैले पढेर सिकिँदैन कहिले पनि, अरूलाई सिकाएर सिक्ने हो म्याथ विषय, बुझ्यौ त ल। अब चाहिँ के भन्छन् हामीले सिम्प्लिफाई सरल गर्नुहोस् भन्दैछन्। यति दिएको छ क्वेसनमा है, कसरी गर्ने हेरौँ ल। जोड्न भन्दैछन्, यसलाई हामीले यसो सोल्भ गर्न मिल्छन्, बराबर लेख्ने होइन। 12√3 लाई 12 राखौँ होइन, √3 राखौँ प्लस 3 को 3 होइन। अब 12 को फ्याक्टर निकाल्नुहोस् है, कसरी गर्ने यहाँ हेर्नुहोस्, एउटा साथीले गरेको रहेछ इक्जाममा है, यसरी नै गर्ने हो। बुझ्नुभयो कुरा, हेर्नुहोस् कसरी गरेको छ। 12 लाई 2 ले भाग दिएपछि के हुन्छन् 6 हुन्छन्, 6 लाई फेरि के हुन्छन् 3 हुन्छ, के भयो 2 गुणे 2 गुणे 3 भयो होइन। सो यहाँ हामी त्यही लेख्छौँ 2 गुणे 2 गुणे 3 है। हेर्नुहोस् यसलाई फेरि त्यो गुणा गर्नुहोस्, 12 आउँछ तपाईँले हेर्नुहोस्, 2 गुणा 4 4 तिया 12। सो 12 ले लेख्न मिल्यो मजाले होइन, 12 ले लेख्न मिल्यो है, यसरी लेख्नुहोस्। फेरि बराबर लेख्नुहोस् 12√3 प्लस यो 3 होइन। र यहाँ हेर्नुहोस् यो हाम्रो के हो स्क्वायर रुट हो, यहाँ 2 हुन्छ नि त होइन, किन भएछ होइन। भनेको अर्थ यदि दुईवटा कुरा सेम सेम छ भने त्यसलाई हामी बाहिर निकाल्न मिल्छ होइन। सो यो 2 लाई के गर्छौँ हामी बाहिर निकाल्छौँ, यहाँ के बच्यो 3 बच्यो। सो अब कति साथीहरू जो अलिक आइडिया हुँदैन त्यो कन्फ्युज हुन्छन्, यहाँ दुईवटा 2 थियो, बाहिर चाहिँ एउटा मात्र निकालियो, अरू 2 कहाँ हावामा उड्यो, त्यस्तो हुँदो रहेनछ। कसो हुन्छ भन्दाखेरि यस्तो यस्तो हुँदो रहेछ, हेर्नुहोस् है कसो हुन्छ। यहाँ 2 छ नि त होइन, त्यही भएर यो 2 गुणे 2 जुन हामी लेख्थ्यो हाम्रो होइन, यसलाई हामीले के लेख्न मिल्दो रहेछन्, यसलाई हामीले 2 को स्क्वायर लेख्न मिल्दो रहेछ होइन होइन। सो यो पनि स्क्वायर रुट हो यो होइन, यहाँ 2 छ त 2 हुन्छ, यहाँ स्क्वायर रुट हो होइन। सो यो र यो क्यान्सल आउट हुन्छ कि होइन, के बस्नु पर्छ नि त होइन। सो यो 2 यसरी बाहिर आउँछन् होइन, र बाँकी 3 जुन थियो होइन त्यो 3 भित्रमै रहिरहन्छ। यसरी हुने हो कि। सो पक्कै पनि बुझिन्छ होला है कुरा त होइन। सो यसरी यति भयो। अब यसलाई सोल्भ गर्नु सक्छ कति हुन्छन् यहाँ 12√3 प्लस 3 दुना 6√3 हो, सही भन्दै हुनुहुन्थ्यो। 12 6 जोड्ने कति हुन्छन् होइन, हेर्नुहोस् यो √3 पछिमा छ नि त होइन हो। यसलाई चाहिँ के गर्नु पर्दैन कि यतिकै रहन्छ होइन। यो 12 र 6 लाई जोड्नुहोस् होइन, 12 6 18 होइन र √3, यही तपाईँको एन्सर भयो। सो पक्कै पनि बुझिन्छ भाइ बहिनीहरू, बुझिएन भने हाम्रो मैले पहिला भने मैले होइन ग्रुप जोइन गर्नु होला हाम्रो र सोध्नु होला होइन। नभए तपाईँको आफ्नो साथीहरूसँग सोधे पनि हुन्छन् होइन, सरले सोधे पनि हुन्छन् है। ल अरू क्वेसन हेरौँ। बिमा भन्दैछन् कि राउन्ड अफ यति होइन, राउन्ड अफ यति इन 3 सिग्निफिकेन्ट डिजिट्स होइन, यतिलाई 3 सार्थ अङ्कमा शून्यतन गर्नुहोस् भन्दैछन्, राउन्ड अफ गर्न भन्दैछन्। एकदम सजिलो छ नानी बाबुहरू, यो कति भनेछन् 3 भनेछन् 3 होइन। सो के गर्नु भन्दाखेरि 0 यो पोइन्टभन्दा पछाडितिर 3वटा नम्बर हेर्ने 1 2 3 के पऱ्यो 4 पऱ्यो नि होइन, यो नम्बर जुन छ नि होइन। सो यहाँसम्म राउन्ड अफ गर्न भन्दैछ कि केही गर्नु पर्दैन, यसलाई हामीले यो जति डिजिट भनेको छ नि 3 भनेको छ नि होइन। सो 3 भनेको छ भने 3वटा डिजिटमा जाने होइन, 1 2 3 यो नम्बर पढ्यो होइन। सो अब यो नम्बरलाई के गर्ने 1 बढाएर लेखिदिने, जस्तै यो 4 छ होइन, के गर्ने 5 लेखिदिने, यसरी लेखिदिने, यसलाई के लेखिदिने यसरी बराबर 0.0 होइन, 5 को 5। अब यो जुन 4 थियो नि यो 4 लाई के गरिदिने 1 बढाएर लेखिदिने 5 लेखिदिने, सक्यो कुरा। यही तिम्रो आन्सर हो। कुरा बुझ्यो होला। यदि मानौँ यसैलाई होइन, यसैलाई मानौँ के भन्छ, मानौँ 5 डिजिटमा गएर भने भए के गर्थ्यो 5वटा डिजिटलाई काउन्ट गर्थ्यो, कहाँ 5 कहाँ पुग्छ हेर्नुहोस्, यो 1 2 3 4 5 यहाँ 5 पुग्यो होइन।
अब यसलाई के गर्ने, एक बढाएर लेख्ने, यहाँ एक छ नि यसमा एक थपिदिने, एक बढाएर लेखिदिने, कति हुन्छन् 2 भइहाल्छ। सो यदि माने यहाँ 5 भएको भए कति आन्सर हुन्थ्यो हैन, 0.0547 के गर्थ्यौँ हामीले 2 लेख्थ्यौँ, यति हाम्रो एन्सर हुन्थ्यो। तर अहिले हामीलाई यो छैन भनेको, हामीलाई 3 भनेका छन् हैन। सो हाम्रो एन्सर के हुन्छन्, हाम्रो एन्सर यो हुन्छन् है। सो पक्कै पनि बुझ्यो भाइ बहिनीहरू, ल ठिक छ बुझ्यो भने। ल भाइ बहिनीहरू, अब अर्को क्वेसन रहेछन्। यो क्वेसन हाम्रो एक नियम क्वेसन हो, एक नियम। यसलाई चाहिँ हामी इङ्ग्लिसमा युनिटरी मेथड भन्दो रहेछौँ है। सो कसरी गर्ने हेर्नुहोस्, तपाईँहरू यदि नेपालीमा हेर्नुहुन्छ भने नेपालबाट लेख्नुहोस् हैन, यदि इङ्ग्लिसमा हुनुहुन्छ भने इङ्ग्लिसमा लेखे पनि भयो। मैले तपाईँलाई दुईमा लेखेर गराइदिन्छु, पहिला म तपाईँले इङ्ग्लिसमा लेखेर गराइदिन्छु है। भन्दैछन् कस्ट प्राइस अफ 50 केजी हैन, 50 केजी के को चामलको दाम कति छन्, 1000 रहेछन् भने फाइन्ड द कस्ट प्राइस हैन अब कति 4 केजी। सिम्पल भाषामा भन्नुहुन्छ भने 50 केजी चामलको दाम कति छन्, 1000 रुपियाँ छन् भने 4 केजी दाम कति। हेर्नुहोस् कसरी लेख्ने, यसरी लेख्न मिल्छ है। कस्ट प्राइस अफ हैन, यसरी लेख्ने कस्ट प्राइस अफ 50 केजी के राइसको दाम कति छ, आरएस 1000 है। सो कस्ट प्राइस अफ 1 केजी के राइसको दाम कति हुन्छन् है। ध्यान दिनु होला, 50 केजीको दाम यदि 1000 छ भने 1 केजीको दाम त्योभन्दा धेरै हुन्छ कि कम हुन्छ भन्नुहोस् त मलाई हैन। 50 केजीको दाम एउटा बोरै भयो 50 केजी हैन, तपाईँले 1 ग्राम किनेर ल्याउनु भयो। अब तपाईँलाई 1 केजी मात्र किन्नु छ भने पक्कै पनि त्यसको दाम कम हुन्छ हैन। सो कम कसरी हुन्छन्, भागा गरेर हैन। तिम्रो के गर्ने, भागा दिएपछि के हुन्छ, यसलाई कम हुन्छ, त्यसरी भागा दिने। कति हुन्छ भागा दिएपछि कटेपछि यो 0 0 कट्छ हैन। 5 ले भागा दियो भने 5 2 10 वटा 0 यहाँ बचेर छन् 20 हैन। सो कति भयो, आरएस 20 रुपियाँ केजी रहेछ हैन त। अब तपाईँले कति निकाल्न भनेका छन्, अब तपाईँलाई 4 केजीको दाम निकाल भन्दैछन् हैन। सो 1 केजी कति भयो हैन। अब लेख्ने यहाँ फेरि कस्ट प्राइस अफ 4 केजी भनेका छन् हैन, 4 केजी राइस इक्वल्स टु आरएस 1 केजीको 20 थियो हैन त। अब फेरि मलाई भन्नुहोस्, यदि 1 केजीको दाम 20 रुपियाँ छ भने 4 केजीको दाम कति होला, धेरै कि कम, एकछिन गेस गर्नु त। 1 केजी तपाईँले 20 मा किन्नुभयो भने पक्कै पनि 4 को त्योभन्दा धेरै दाम होला हैन। धेरै कसरी हुन्छ, गुणा गरेर। सो के गर्ने, यसमा गुणा गर्ने, 4 ले कति हुन्छन्, 4 2 8 हैन। यो 4 टु गुणा कति हुन्छन्, 8 हुन्छन्। एउटा 0 बच्यो, कति दाम भयो, 80 दाम भयो हैन। सो कति तपाईँको आन्सर नै के भयो, 80 भयो है। अब तपाईँहरू यदि मानव गभर्मेन्टबाट हुनुहुन्छ भने सरकारी स्कुलबाट हैन, तपाईँहरूले यसलाई नेपालीमा लेखे पनि भयो है। अब म नेपालीमा लेखेर देखाइदिन्छु कसरी लेख्ने नेपालीमा। यसै मैले इरेज गरेर ल त है, ल यो चाहिँ इरेज गरेँ मैले। पक्कै पनि बुझ्यो होला कि बुझेनौ, हो बुझेन भने कमेन्टमा बुझेनौ सर लेखिने हुन्छ है। यसरी लेख्ने, सर सी नम्बरको बुझिन, सिसको सी बुझिन लेखे हुन्छ। म तपाईँलाई सिकाइदिन्छु कसरी लेखेँ भनेर। ल हेर्नुहोस् नेपालीमा कसरी लेख्ने, नेपालीमा कसरी लेखेको हुन्छ नेपालीमा हैन। 50 केजी चामलको मूल्य रु, चामलको मूल्य बराबर रु कति 1000 हैन। इङ्ग्लिसमा 1 रहेछ। सो हैन 1 केजी चामलको मूल्य बराबर पक्कै पनि यहाँ पनि के हुन्छन्, 50 को 1000 छ भने 1 केजी कम दाम होला पक्कै पनि। सो 1000 भागा 50 कति हुन्छन्, रु 20 हैन। तपाईँ 4 केजी चाहिन्छन्, 4 केजी दाम कति, त 4 केजी चामलको मूल्य बराबर रु कति हुने भयो, 20 गुणे 4 बराबर रु 80। सो पक्कै पनि बुझ्यो होला भाइ बहिनीहरू है। ल
अब हामीले 7औं नम्बरमा हिसाब गर्छौं। ल यो चाहिँ मैले इरेज गरेँ है त। ल 7 नम्बरको हेरौँ। 7 भन्दैछन् फाइन्ड द अर्थमेटिक मिन अफ द फलोइङ डाटा हैन। तल दिएका अङ्कहरूको अङ्कीय गणित पत्ता लगाउनुहोस् भन्दैछन्। कसरी गर्ने हेर्नुहोस् है। अर्थमेटिक मिन निकाल्न भन्दैछन्। सो ल हेर्नुहोस् है भाइ बहिनीहरू है कसरी गर्ने। अर्थमेटिक मिनको फर्मुला हाम्रो हैन हामीहरूको सिम्बल यसरी लेखेको हुन्छ है। ल कसरी लेख्नु भन्दाखेरि यसरी लेख्नुहोस् है। अर्थमेटिक मिन हैन। नेपालीको स्कुलको पनि यसरी नै लेखेको हुन्छ अर्थमेटिक। यसमा खासै भएन। यसले हामीले यसरी लेख्नु सिम्बलले हैन। यो बराबर के हुन्छ भन्दाखेरि समेसन अफ एक्स बाई एन। अब समेसन अफ एक्स भनेको के हो। यो सबै नम्बरलाई जोड दिने है। यसरी लेखेको हुन्छ 5 + 6 + 7 + 10 + 12 + 15 + 20 + 25 भागा एन। एन के हो कतिवटा नम्बर छ यसमा त्यो गन्ने के है। यस्तै हेर्नुहोस् यो 1 2 3 4 5 6 7 8वटा भयो। सो भागा 8 है। अब हो सबैले के गर्ने क्यालकुलेटरले जोड्ने। सबै नम्बरलाई के गर्ने क्यालकुलेटरले जोड्ने है। म एकछिन जोडेर लेख्छु तपाईँ कति हुँदो रहेछ है। ल है मैले जोडिसकेँ हैन। सबै जोड्दाखेरि कति आउँदो रहेछ 100 आउँदो रहेछ। 100 भागा 8 है। सो यो 100 के गर्ने 8 ले भागा दिने कति आउँछन् 12.5। यो नै तिम्रो के हो एन्सर हो है। ल पक्कै पनि बुझ्यो होला। अब अर्को नम्बर हेरौँ कसरी गर्ने त। ल मैले इरेज गरिहालेँ त्यसो भए। ल अब रहेछन् 7 को बी रहेनछ यो क्या हो क्वेसनमा त हैन त भाइ बहिनीहरू रहेनछ। ल 8 को ए हेरौँ त कसरी गर्ने त। 8 को एमा सिम्प्लिफाई रहेछन् है। कसरी गर्ने हेर्नुहोस् इजी छ यो क्वेसन त हैन। हेर्नु यो सुरुमा x² छ यहाँ x³ छ हैन। यदि मानौ हामीले यसबाट माथिमा चाहिँ हैन x कमन लिदिए भने के बच्छ त हैन x² बच्छ पक्कै पनि प्लस x बच्छ हैन त। त्यसैगरी तलमा के छ हाम्रो x² प्लस x छ पहिलेदेखि। यो बुझ्यो होला पक्कै पनि हैन। यसबाट हामीले एउटा x झिक्यौं के यहाँ तीनवटा x थियो यहाँ दुईटा x छ हैन। दुईवटा के गर्ने दुईबाट एउटा x निकाल्ने। सो यहाँबाट निकाल्यो भने दुईटा x बच्छ यहाँ चाहिँ कतिवटा बच्छ एउटा बच्छ हैन। सो यति भयो। अब माथि पनि यति छन् तल पनि दुईटा काट्दियौं के बच्यो हाम्रो x बच्यो। सो यो नै हाम्रो के हो एन्सर हो है। अब त्यसैगरी हाम्रो बी मा जाउँ। फाइन्ड द भ्यालु अफ भन्दैछ यसको भ्यालु निकाल भन्दैछन् है। ल हेर्नुहोस् कसरी गर्ने त। 9 को पावर 1/2 छ। 9 लाई हामीले के लेख्न मिल्छन् 9 लाई हामीले 3 को स्क्वायर लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस् भाइ बहिनीहरू। 3 को स्क्वायर हैन 3 छ भने के भयो 3 को स्क्वायर भनेको अर्थ 3 गुणे 3 यानी 9 भयो। यानी कि हामीले 9 लाई यति लेख्न मिल्यो हैन त हो। अनि अरु के छ यहाँ पावरमा 1/2 छँदैछ यो 1/2 छँदैछ हैन। त्यसैगरी गुन्ने अर्को यो 4 लाई पनि हैन हामीले के लेख्न मिल्छन् 2 को स्क्वायर हैन। आखिर एउटै कुरा भयो हैन त। 2 को स्क्वायर भनेपछि के भयो 2 गुणे 2 भयो यानी कि 2 गुणा 4 भयो हैन। अझ के छ यहाँ पावरमा छ 1/2 पावरमा 1/2 है। अब हेर्नुहोस् अब यो 2 गयो त्यसैगरी यो 2 गयो के बच्यो त यहाँको 3 बच्यो गुन्ने यहाँको 2 बच्यो। सो के हुने भयो 3 2 जा 6 हुने भयो हैन त। सो यति हो तिम्रो एन्सर।
पक्कै पनि बुझ्यो होला है। ल बुझ्यो भने ठिक छ। अब हाम्रो क्वेसनमा भन्दैछन् फाइन्ड द भ्यालु अफ यो दिएको छ। ल हेर्नुहोस् है, यहाँ फाइन्ड द भ्यालु भने पनि होइन, यहाँ चाहिँ के भन्छ खण्डीकरण गर्नुहोस् नै लेखा छ है, खण्डी फ्याक्टराइज गर्न भन्दैछन् होइन। कसरी गर्ने हेर्नुहोस् त है। ल यो 5 र 3 लाई गुणा गरेर कति हुन्छन् 15 भयो होइन, 5 तिया 15 भयो हो। अब यो 8 लाई होइन प्लस 8 छ, ध्यान दिनु होला, प्लस कि माइनस त्यसले असर पर्दो रहेछ। सो प्लस 8 छ यहाँ होइन। अब यो प्लस 8 लाई चाहिँ यसरी ब्रेक गरौँ कि त्यो ब्रेक गरेको नम्बरलाई गुणा गर्दाखेरि यो 3 र 5 गर्दा होइन प्लस 15 होइन। सो प्लस 15 आओस् होइन, र जोड्दाखेरि कति आओस् प्लस 8 आओस्। सो यसरी गर्न मिल्छ। हेर्नुहोस् भाइ बहिनीहरू, 5x² प्लस 5x प्लस 3x प्लस 3 होइन। हेर्नुहोस् त आखिर यो 5 र 3 जोडे 8 हुँदो रहेछ होइन, र यसलाई गुणा गऱ्यो भने 5 तिया 15 हुँदो रहेछ होइन। सो यति भयो। अब यसमा हेर्नुहोस्, अब यसमा र यसमा के कमन छन्, पक्कै पनि यसमा दुईटैमा 5 छन्, दुईटैमा x छन्। के बच्यो यहाँबाट x बच्यो, यहाँ के बच्यो के बच्दैन 1 लेखिदिए हुन्छ। त्यसै गरी यहाँ 3 कमन छन्, 3 लिए बाहिर, x बच्यो 1 बच्यो होइन त। अब हेर्नुहोस् यो दुईटैमा x + 1 छ, x + 1 दुईटैमा छ होइन। सो x + 1 बाहिर लिए हुन्छ। के बच्यो यहाँ अब 5x + 3 बच्यो है। सो यति गरेपछि तपाईँको हिसाब सोल्भ भयो। बुझ्यो, कुरा क्लियर छ? ल ठिक छ, कुरा क्लियर छ भने अर्को क्वेसनतिर जाउँ। अब फाइन्ड द डिस्टेन्स बिट्विन भन्दैछन् होइन, यसको र यसको दूरी कति छ पत्ता लगाऊ भन्दैछ है। तपाईँ हामीले पढेको छ फर्मुला हाम्रो के पढाएको छौँ, डिस्टेन्स इक्वल्स टु के हुन्छन्, डी इक्वल्स टु हुन्छन् √x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर होइन त। अब हामीले यसमा चाहिँ एउटालाई x1 y1 मानिदिउँ, अर्कोलाई x2 y2 मानिदिउँ होइन। यहाँ यसरी सुरु गरे हुन्छ, सुरुमा लेख्ने होला होइन, x1 y1 इक्वल्स टु कति 5,4, x2 y2 लाई कति 3,2 होइन। अब यहीलाई यहाँ भ्यालुमा राखिदिउँ। सो x2 भने कति भयो 3 भयो होइन, x2 ठाउँमा कति छन् 3 छन् होइन। सो 3 माइनस के 5 को होल स्क्वायर। त्यसै गरी y2 ठाउँमा के छन् 2 छन्। सो 2 माइनस y1 कति छन् 4 छन्, 4 को होल स्क्वायर। सो कति हुने भयो 3 माइनस 5 माइनस 2 को होल स्क्वायर, 2 माइनस 4 माइनस 2 को होल स्क्वायर। सो के हुने भयो 2 को स्क्वायर 4 प्लस 2 को स्क्वायर 4, 4 4 जा 4 जोसी कति भयो 8 भयो रुट अन्डर। तिम्रो यो नै के भयो एन्सर भयो है त। 8 लाई यसो गर्दा त हुन्थ्यो होइन, अझै यसो गर्न सकिन्छन् होइन। 8 लाई के भन्छ, के लेख्न मिल्छ 8 लाई 2 गुणे 2 गुणे 2, 2 2 जा 4, 4 2 जा 8 होइन। सो यहाँबाट 2 बाहिर निकालेर रुट अन्डर 2 पनि लेख्न मिल्छ, नभए यतिकै लेखे पनि फरक पर्दैन है। ल बुझ्यो होला यो त। ल म इरेज गरेँ त्यसो भए, ल बुझ्यो भने। ल भाइ बहिनीहरू है, नेक्स्ट क्वेसन हाम्रो रहेछन् होइन, सो द नम्बर लाइन भन्दैछ होइन, सङ्ख्या रेखामा देखाउनुहोस् भन्दैछन् यो नम्बर यो लाइनलाई होइन। लाइन के रहेछन् हेर्नुहोस्, पहिला 4x + 2 होइन यस्तो रहेछन् होइन, अनि 3x रहेछन् है। यस्तो हिसाबमा हाम्रो उद्देश्य के भन्दाखेरि नि, हाम्रो उद्देश्य होइन एकतिर चाहिँ 0 बनाउनु उद्देश्य हुन्छ हाम्रो के, एकतिर 0 पारिदिने है। अब हेर्नुहोस्, अब के हेर्नुहोस् भन्दाखेरि के गर्न सकिन्छ त, यो 3x लाई होइन, यो 3x लाई उठाएर यो साइड ल्यायो भने यहाँ त 0 हुन्छन् होइन त। हामी त्यही गर्छौँ
है। के गर्दाखेरि हामीले -3x दुवैतिर गरिदिने है। यहाँ लेखे पनि हुन्छ, मैले इङ्ग्लिसमा लेख्छु है, तिमीहरूले नेपाली लेखे पनि भयो, इङ्ग्लिसमा लेखे पनि भयो होइन, नलेखे पनि भयो है। के लेख्दाखेरि सब्ट्र्याक्टिङ होइन, यानि कि घटाउँदैछौँ होइन, के घटाउँदैछौँ सब्ट्र्याक्टिङ के 3x फ्रम बोथ साइड, दुवैपट्टिबाट के गरेका छौँ हामीले 3x घटाउने छौँ होइन। सो 4x + 2 - 3x, यस्तो यो 3x हुँदैछन् -3x है, बुझ्यो होला होइन। हामीले -3x चाहिँ दुवैपट्टि गरियौँ कि होइन, गर्न मिल्छ मजाले। अब हेर्नुहोस् यो 4x बाट यो घटाउँ 3x कति बच्छ हामीलाई, x बच्छ पक्कै पनि होइन। 4वटा x थियो, 3वटासँग घटाइदियो कतिवटा x भयो, एउटा x बच्यो, सो 1x भयो होइन। 1x + 2 यो साइन छँदैछन्, यहाँ के भयो 3वटा x थियो, 3वटा घटाइदिउँ कति बच्यो 0 बच्यो त होइन। 3वटा x बाट 3वटा x घटाइदिउँ के बच्यो 0 बच्यो है। यति भयो कुरा होइन। अब हामीलाई के यसले के देखाउनु भन्दैछन्, सङ्ख्या रेखामा देखाउनु भन्दैछ, नम्बर लाइनमा होइन। टोटल नम्बर लाइन कोलम ल यसै लाइन भयो, रातो कलरले कोरे है, एउटा लाइन भयो, यो लाइनको यो के भयो 0 भयो। एकैछिन है भाइ बहिनीहरू है, यसले लाइन अझ सोल्भ गर्नुपर्छ। यो x + 2 यति छ होइन। अब यो +2 लाई पनि होइन हामीले उतातिर लगाउँ क्या, हामीलाई एकतिर 0 होइन, हामीले चाहिँ के भन्छ यस क्वेसनमा होइन, एकतिर चाहिँ x मात्र राख्नुपर्ने हुन्छ कि होइन, अनि निस्किन्छ है x कति छ भनेर। ल अब हामी के गरौँ -2 गर्नु दुवैतिर है, सब्ट्र्याक्टिङ फेरि लेख्यौँ, सब्ट्र्याक्टिङ 2 फ्रम बोथ साइड होइन। के गर्छौँ हामीले 2 घटाउँछौँ दुवैतिरबाट होइन। सो के हुने भयो x + 2 - 2 होइन, 0 -2 होइन। यतातिर त कट्यो, यतातिर चाहिँ -2 बचिराख्यो होइन। अब हामीले के हुन्छ लाइन तान्छौँ होइन, 0 1 2 3 4, यतातिर हामीले -1 -2 -3 -4 जतिसम्म 8 छ कपीमा होइन त्यतिसम्म लेखे हुन्छ, फरक पर्दैन यसले है। यस्तो भयो होइन त। अब हेर्नुहोस्, अब ध्यान दिनु होला एकछिन, तपाईँको -2 कहाँ छ, यो छ नि -2 होइन। सो यो लाइनमा -2 कहाँ छ, यहाँ छ, यसलाई हामीले यसरी अन्डरलाइन गर्छौँ, यसरी गोलो गर्छौँ है। अब ध्यान दिनुहोस् यहाँ बराबर छ कि छैन है, कस्तो भन्दाखेरि नि यहाँ यदि यस्तो छ कि छैन, यो तलको लाइन छ कि छैन, यदि तलको यो लाइन छ भने यसको अर्थ हुन्छ यहाँ पुरै ब्ल्याक गर्नुपर्ने हुन्छ है। तर के छ क्वेसनमा हामीको यो त छैन हो, यस्तो अवस्थामा चाहिँ हामीले के गर्छ, यदि यो छैन भने यति मात्र गर्ने एकपल्ट है। अब हेर्नुहोस् यो -x के छ, -2 भन्दा x तिरको मुख ठुलो छ कि सानो छ, यो मुख x तिरको मुख पक्कै पनि -2 को मुख यताको मुख सानो छ, x तिरको मुख ठुलो छ होइन, यसरी छ नि त होइन, यसरी छ भनेको अर्थ के भयो यो यतातिरको ठुलो भयो होइन, यहाँ x ठुलो भयो, -2 चाहिँ सानो भयो होइन। सो यसको मतलब के भयो -2 भन्दा धेरै हो x होइन। सो त्यही भएर हामी के गर्छौँ भन्दाखेरि होइन, यहाँबाट धेरैतिर यसरी एउटा एरो तान्छौँ है, बुझ्यो होला, यसरी लिएर यसरी एउटा एरो तान्छौँ र भयो, यति कुरा हाम्रो सकियो कार्यक्रम। र यदि हामीलाई मन लाग्यो भने हामीले यही ठाउँमा यसरी x > यसरी लेख्न मिल्छन् है। सो यति गरेपछि तपाईँको यो हिसाब सोल्भ हुन्छ, बुझ्यो होला है। ठिक छ, हिसाब अलिक गाह्रो जस्तो लाग्यो तिमीहरूले यदि बुझिएन भने होइन, ठ्याक्कै यसको फोटो ल्याऊ यसरी नै होइन, यसरी लिएर मलाई पठाऊ ग्रुपमा है, र सोध र म तिमीलाई सिकाउँछु, फेरि सिकाउँछु है। ल यसले चाहिँ मैले इरेज गरेँ, बुझिरहेछ होला है भाइ बहिनीहरू। ल अरू क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन रहेछन् कुन रहेछ, होइन फाइन्ड द भ्यालु अफ x भन्दैछन्।
यसमा x को मान पत्ता लगाऊ भन्दैछ है। कसरी गर्ने हेर्नुस् के रहेछन् 4x² - 25 बराबर 0 हैन। हेर्नुस् यो 4 ले हामीले 2 लेख्न मिल्छन् हैन, 2 को स्क्वायर लेख्न मिल्छन् x²। 25 ले हामीले 5 को स्क्वायर लेख्न मिल्छन् हैन। 5 को स्क्वायर भनेको अर्थ के भयो 5 गुणे 5 भयो यानी कि 25 भयो हैन। सो 25 ले हामीले 5 को स्क्वायर लेख्न मिल्छन् मजाले हैन। सो यसको पनि स्क्वायर छ, यसको पनि स्क्वायर छ, यसलाई हामी के गर्न मिल्छ, यसलाई हामीले 2x को कम्प्लिटमा स्क्वायर लेख्न मिल्छन् पुरैमा हैन = 0 हो। अब हेर्नुस् त के जस्तो भयो यो तपाईलाई a² - b फर्ममा भयो हैन। सो यसलाई हामीले a + b र a - b लेख्न मिल्छन् हैन। सो त्यसै गरेर यसलाई हामीले के लेख्न मिल्छन् 2x - 5 र 2x + 5 बराबर 0 हो। अब हामीले यसलाई सोल्भ गर्न सकिन्छन्। अब हामीले यसलाई आइदर 2x - 5 = 0 हैन, और हैन 2x + 5 = 0 गरे भयो हैन। अब यसलाई सोल्भ गर्नुस् है, भइहाल्छ। यो -5 लाई उता लस के हुन्छ +5 हुन्छ हैन। 2x = +5, x बराबर के हुने भयो 5/2 हैन। यहाँ मल्टिप्लाई हुन्छ 2 यसलाई त माइनस भागामा जाने भयो। त्यसै गरी यसलाई पनि 2x बराबर -5, x बराबर -5/2 हैन। यसरी हाम्रो के हुने भयो x बराबर कि त 5/2 और -5/2 कि त यो हुने भयो है। ल पक्कै बुझ्यो होला है। ल ठिक छ, बुझ्यो भने राम्रो छ हैन, बुझेन भने पनि राम्रो छैन। बुझेन भने त मलाई सोध्ने फेरि ग्रुपमा। ल अबको नेक्स्ट क्वेसन रहेछ हाम्रो के छ नेक्स्ट क्वेसन ल हेरौँ त। भिडियो पो लामो भयो है, केही छैन। यसो गर्छु नि भाइ बहिनी है, अब भिडियो चाहिँ निकै लामो भइसक्यो हैन। ल 47 मिनट भयो हैन। अब त्यसैले भिडियो पनि अलि झ्याउै हुन्छ तिमीहरूलाई पनि हैन। सो जस मैले F नम्बरसम्म चाहिँ सकेको छु है, यहाँसम्म गइसकेँ हैन। अब 9 देखि बाँकी बच्चा छ गर्नलाई है। सो मैले तिमीहरूलाई सबै क्वेसन चाहिँ देखाइदिइरहेको छु हैन। सबै क्वेसन यहाँ हेर्न सक्छौ यहाँबाट हैन। क्वेसनहरू छ हैन। यी क्वेसनहरू तिमीहरू आफै प्रयास गर्नलाई है, आफै प्रयास गर हैन। र यदि तिमीहरूलाई थोरै पनि शङ्का लाग्यो, कुनै क्वेसन गर्न आएन हैन भने मेरो व्हाट्सएपको ग्रुप कि हैन, ग्रुपको लिङ्क छ हाम्रो डिस्क्रिप्सनमा है। र मैले हुन्छ भने कमेन्टमै राखिदिन्छु यसको लिङ्क हैन। र कुनै क्वेसन तिमीलाई आएन भने ठ्याक्कै त्यो क्वेसनको हैन यति न क्वेसन आएन मलाई भन्नुस् हैन। पुरा त्यो डिस्क्रिप्सनमा जानुस् हैन। र जुन लिङ्क छ व्हाट्सएपको लिङ्क हैन, त्यो लिङ्कमा क्लिक गर्नुस् है। क्लिक गरेर हैन तपाईको व्हाट्सएप छ भने त्यो सिधै ग्रुप खुलिहाल्छ। यदि व्हाट्सएप छैन भने हैन प्ले स्टोरमा जान्छन् हैन, र व्हाट्सएप तपाईले इन्स्टल गर्न भन्छ है व्हाट्सएप हैन। त्यसलाई तपाई इन्स्टल गर्नुस् हैन, र इन्स्टल गरेर हैन हाम्रो ग्रुप जोइन गर्नुस् है। र ग्रुप जोइन गरेर सर मलाई यो क्वेसनको यति नम्बर आएन, जस्तै 9 को समान तपाईलाई 9 को डी नम्बर आएन भने नि हैन, सर मलाई 9 को डी नम्बर आइरहेको छैन, मलाई देखाइदिनुस् त सिकाइदिनुस् भनेर मलाई मेसेज गर्नु ग्रुपमा है। अनि म ठ्याक्कै तपाईलाई यो क्वेसन कसरी गर्ने भनेर हैन तपाईलाई गरेर एन्सर पठाउँदिन्छु ग्रुपमै है। सो अब अहिले चाहिँ सबै गर्न सकिएन हैन। अनि सबै सोचिरहेको थिएँ तर ठिकै छ ल अब हैन। सो ल ठिक छ, तपाईलाई यति क्वेसन चाहिँ 9 को क्वेसन हो है। 9 को ए नम्बर क्वेसन यति छ, 9 F नम्बरसम्म है। सो हेर्नुस् फोटो स्क्रिनशट लिइहाल्नुस् हैन। ल लिनु भयो स्क्रिनशट हैन। अब त ल अब चाहिँ तपाईलाई 10 नम्बर क्वेसन देखाउँछु है। तपाईलाई कुन क्वेसन आउँदैन है मलाई सोध्नु होला। ल अब चाहिँ तपाईले 10 क्वेसन सोध्नुहुन्छ हैन, यसको स्क्रिनशट लिनुस् हैन। एकछिन पोज गरेर हैन यसको स्क्रिनशट लिए हुन्छन् 10 को। ल भयो होला। ल त्यसै गरी 11 को हैन, र यहाँ 12 को पनि छ क्वेसन हेर्नुस्।
हैन गर्नुस् आफैले गर्न कोसिस गर्नुस् है। यदि भएन भने मेरो WhatsApp ग्रुप छ हैन त्यो जोइन गर्नुस्, मलाई त्यहाँ सोध्नुस् है। यसैगरी यो 13 को 14 को 15 को पनि भयो हैन। कुनै क्वेशनमा हिन्ट पनि चाहियो भने हैन, यदि पुरै क्वेशन ल थोरै हिन्ट दिएपछि तपाईले गर्न आइहाल्यो भने पनि धेरै राम्रो हैन। सो हिन्ट पनि चाहियो भने हैन मलाई मेसेज सक्नुहुन्छ ग्रुपमा हैन, म तपाईलाई हिन्ट दिनेछु कसरी गर्ने भनेर है। ल यो पनि भयो होला, ल थोरै छ। त्यसैगरी ल हेर्नुस् 16 नम्बरको हेर्नु, यो क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन छ यो। 16 नम्बर क्वेशन प्राय एक्जाम आइरहेको हुन्छ है। सो हेर्नुस् ध्यान दिएर हैन। यो 16 नम्बर क्वेशन, 17 नम्बर, 18 नम्बर है VVI क्वेशन, भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है। यो क्वेशन तपाईँ मिस गर्दै नगर्नु, तपाईको एक्जाममा यस्तै क्वेशन आउँछ, सेम टु सेम क्वेशन आउँछ है 16, 17, 18। यसलाई कहिले पनि मिस्टेकले पनि नछोड्नु होला पढ्न। यो क्वेशन तीनवटा क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन छन् है। हेर्नु मजाले गर्नुस्, ट्राई गर्नु गर्न। यदि भएन भने ग्रुप मैले तपाईकै लागि बनाएको छु, स्पेशली तपाईको लागि बनाएको ग्रुप क्या है। ल त्यसै अरु क्वेशन नै छन्, यति हो, छैन भने धेरै। अब यो 19, 20, 21, 22 र 23 है यो क्वेशन पनि हेर्नुस्, आफैले गर्न कोसिस गर्नुस् है। यदि भएन भने हैन मेरो ग्रुप छ WhatsApp ग्रुप डिस्क्रिप्सनमा, त्यस लिंकमा क्लिक गरेर मलाई जोइन गर्नुस् र सोध्नु भन्नुस् सर मलाई 20 नम्बर क्वेशन आएन, 33 नम्बर क्वेशन आएन सिकाइदिनुस्, म तपाईलाई सिकाइदिन्छु है। ल पक्कै पनि भयो होला हैन। भिडियो पनि निकै लामो भयो र तपाईसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु है। यदि मानव भिडियो तपाईँ यहाँसम्म हेर्नु भएछ है भने मलाई कमेन्टमा हैन यति कम्ती यति लेखिदिनुस् हैन, सर मैले यहाँसम्म भिडियो हेरेँ, भिडियो राम्रो लाग्यो राम्रो लागेन हैन, जस्तो तपाईको आफ्नो प्रतिक्रिया हैन प्लिज दिनुस् हैन। कम्तीमा केही नलेखे पनि आई ह्याभ वाच्ड हैन, आई ह्याभ वाच्ड हैन, चाहिँ मैले देखे लेखे पनि हुन्छ हैन, मैले चाहिँ भिडियो हेरेँ जे पनि लेखिदिउँ हैन। किन हो भने एटलिस्ट थ्याङ्क यू हैन, थ्याङ्क यू लेख्दै पुग्छ है लास्टमा हैन। कमेन्टमा थ्याङ्क यू लेखिदिनु होला, यति लेख्दै पुग्छ है। यदि तपाईले भिडियो यहाँसम्म हेर्नु भएछ हैन, यदि त्यो यहाँसम्म भिडियो हेर्नु भएछ राम्रो लाग्यो हैन, हेल्पफुल लाग्यो भने तपाईले कमेन्टमा थ्याङ्क यू एकपल्ट लेखिदिनु होला हैन। यति लेखेपछि हैन हामीले के भन्दाखेरि हामीले यस्तो भिडियो ल्याइराखौँ भन्ने हुन्छ मनमा कि हैन, अनि हामी तपाईको लागि यस्तो भिडियो अरु पनि ल्याउने छौँ कि हैन। सो त्यही भएर तपाईले कमेन्टमा चाहिँ यति नबिर्सिकन लेख्नु होला थ्याङ्क यू है। ध्यान दिनु होला, यदि तपाईले लेख्नु भएन भने म अर्को भिडियो फेरि बनाउँदिन है यसमा है, त्यही भएर है। ल तपाईहरुले पनि यहाँसम्म भिडियो हेर्नुभयो है, त्यसको लागि के भन्छन् हाम्रो तर्फबाट पनि हृदयदेखि तपाईहरुलाई धेरै धेरै धन्यवाद छन् हैन। र तपाईको साथीहरु यदि कोहीलाई त्यस्तो अप्ठ्यारो छ म्याथमा भने हैन, तिनीहरुलाई पनि यो भिडियो शेयर गर्नु होला हैन, हाम्रो ग्रुप शेयर गर्नु होला है। क्लास 8 को के भन्छन् BLE को क्वेशन हो यो हैन, बेसिक लेभल हुन्छ नि हैन। पहिला त DLE हुने गर्थ्यो हाम्रो पालामा चाहिँ हैन, अहिले चाहिँ के भन्छन् यसैलाई BLE बनाएको रहेछ है। अलि फरक रहेछ त्यो कुरा चाहिँ उही हो हैन। ल त आजको लागि यहाँ बिदा लियौँ है बाबु नानीहरु। तपाईहरु यहाँसम्म हेर्नुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ल सी यू इन द नेक्स्ट भिडियो, थ्याङ्क यू, ह्याभ अ गुड डे है, ह्याभ अ गुड टाइम। ल